morning, sabai jana lai hai mero YouTube family lai. Aaja dherai din baad vlog ma aaudechu hai. Hijo chai beluki ekdamai jor sanga le pani paryo hai ra eti clear bhaye din tei bhayera ke ma niskie aaja ko yo clear din ko lai din shoot garnu ko lai hai. Tapai herna saknuhuncha mero pachi hai. यति दामी सिन देखिरहेको छ, हरियाली देखिरहेको छ. यही त हो हाम्रो है. दिस इज द बेस्ट सिनारियो इन आवर लाइफ है. अहिले चाहिँ अब फेस्टिभ सिजन है, दसैँको रमझममा मानिसहरू आफ्ना घरमा आएका छन् है, आफ्नो फ्यामिलीहरूसँग मिलेर है दसैँ मनाइरहेको छ. कति दामी, कति राम्रो लाग्छ. टाढो टाढोबाट यही समय त हो भेट्ने है. सबैजना है आफ्नो आफन्तहरूलाई, आफ्नो परिवारहरूलाई भेट्ने गर्छन् र आजको चाहिँ तपाईँलाई म सिन देखाउने छु ल. कस्तो चाहिँ देखिरहेको छ आज है. बिहान चाहिँ कस्तो देख्छ अब क्या, एकपल्ट हेर्नुहोस् है त ल. हेर्नुहोस् है त ल. फिलहाल है रिङटोङ चियाबारी लोकेसन छ मेरो है. रिङटोङ चियाबारी हिँड्दैछु म बिहान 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 है, चिसो चिसो हावा खाँदै. अरू के सेयर भन्नु है, तपाईँहरूलाई सिन देखाउँछु नि ल. अलिक दामी दामी है. यहाँबाट तपाईँको सोनादा ठ्याक्कै माथि देखिन्छ, गोराबारी पनि ठ्याक्कै माथि देखिन्छ है. क्लियर कट देखिरहेको छ है त. वाव लवली इज इट 360 विदाउट माई फेस. हिजो आज पाहाडमा पनि बहुत गर्मी छ, घाम कस्तो लागेको थियो है. दुई तिन दिन त यस्तो दामी घाम लाग्यो, प्लेन साइडमा जस्तै पसिना खलखल भएर है तपाईँको. र पनि आज बेलुकी चाहिँ यस्तो पानी राम्रोसँगले पर्यो, हरियाली छाइयो पाहाडमा है. म चाहिँ अहिले एक्चुली रिङटोङमा छु है र त्यसो नजारा ग्रिन सेफ, ग्रिन सेफ लाइफ. मर्निङ वक पनि हुने, हल्का यसो ब्लग पनि बनाऊँ भनेर चाहिँ निस्केको है. तपाईँलाई कस्तो लाग्छ? त्यही हो, तपाईँलाई मन परे त्यो रातो सब्सक्राइब बटन ल्याएको चाहिँ यसो दबाइदिनुहोस् होला है. यसो उङ्गली टक्कै छुनु मात्रै हो, त्यहाँबाट छुँदाखेरि त्यसको साइडमा क्या नोटिफिकेसन बेल देखाउँछ नि, त्यो टपको अल नोटिफिकेसन अन्त तपाईँले टक्कै थिचिदियो भने मेरो चाहिँ भिडियो चाहिँ जस्तो नयाँ भिडियोज आउँछ, अपलोड हुन्छ, तपाईँले सट्टै पाइहाल्छ है. इन्ट्रेस्ट लाग्यो भने तपाईँले हेर्दा हुन्छ है, र लाइक्स पनि दिँदा हुन्छ है, मन पऱ्यो भने होइन. मन परेन भने ठिकै छ, कोही बात छैन, डिसलाइक पनि हुन्छ साइडमा है, डिसलाइक गर्दा पनि हुन्छ. तर प्रायः चाहिँ म चाहिँ लाइककै आशा राख्छु है. र अब के भन्नु, दसैँ हुन्छ 15 तारिक थियो है, आज चाहिँ लास्ट हुनसक्छ, लास्ट अब. एक्चुली हाम्रो दसैँ चाहिँ
जुन डेट मेन डेटमा तोकेको हुन्छ टिका है त्यही डेट मात्रै होइन हामी त्यसलाई एक्सटेन्ड हुन्छ चार पाँच दिन हुन्छ हाम्रो टिका है मान्छेहरू अब आफ्नो आफ्नो आफन्तहरूलाई भेट्नु जानुपर्छ नि त एउटा गाउँदेखि पल्लो गाउँ अल्लो गाउँ है त्यही भएर अलिकति टाइम पनि चाहिन्छ एक दिनमै चाहिँ अब सकिँदैन नि त त्यत्रोजना है भेटघाट गर्नु है त्यही भएर दुई तिन दिन लाग्छ अब आफ्नो परिवारहरूलाई भेट्नु टिकाहरू लाउनु है त्यही हो दसैँको भाइब्स चाहिँ हाम्रो है रमाइलो हुन्छ मजा आउँछ है कति दिनबाट अब मान्छेहरू बिजी हुन्छ आफ्नो लाइफमा सबै आफ्नो आफ्नो काममा व्यस्त अस्त व्यस्त हुन्छ फेरि त्यो नगरे पनि हुँदैन नि त मान्छेले त्यही भएर चाहिँ यो टाइम चाहिँ यस्तो दामी टाइम हो दसैँ भन्ने नेपालीहरूको चाडपर्वमा नेपाली मेन त अब नेपाली है यस्तो दामी चाडबाड हो कि जहाँ चाहिँ धेरै वर्ष बाद नभेटेको मान्छेहरू पनि भेटिन्छ है धेरै वर्ष बाद अब भेटघाट हुन्छ मजा आउँछ अब नोस्टाल्जिया फिलिङ पनि हुन्छ अब बातहरू मार्दा है यस्तो यस्तो ल अब तपाईँलाई म केही दृश्यहरू देखाउनेछु है र घाम पनि हल्का अब पारीबाट आउनु थालेँ तपाईँलाई म त्यही दृश्य देखाउनेछु है पहिला चाहिँ तपाईँको पहिला चाहिँ हाम्रो घाम चाहिँ अल्लो पल्लो डाँडामा लाग्छ है त्यहाँदेखिको बिस्तारै बिस्तारै सर्दै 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 जस्तै घाम उदाउँदै आउँछ है त्यस्तै यो साइडमा चाहिँ तपाईँको घाम मजाले लाग्छ हो त्यहाँबाट चाहिँ एकछिनदेखि चाहिँ बिस्तारै क्या बिस्तारै सर्दै आउँछ त्यो साह्रै दामी हुन्छ है अब लोकेसन चाहिँ म पल्लो डाँडाको चाहिँ भन्न सक्दिनँ है तर यो जो पल्लो डाँडाको लोकेसनहरू जो छ साह्रै दामी देखिरहेको छ तपाईँहरू हेर्नु सक्नुहुन्छ जुम त म गर्ने छुइनँ है किनभने जुम गऱ्यो भने अलिक ब्लर हुन्छ हाँसिरहेको बोल्दैरहेको भेला हो यही भनेको छ ठिकै छ तपाईँलाई भेट्नु अर्को भिडियोमा